नमस्कार, तपाईँ अहिले सिग्यास प्लस सरकारी लेखा प्रणालीमा हुनुहुन्छ। तपाईँलाई आज हामी पार्टी भुक्तानी वा बिल भुक्तानीको बारेमा जानकारी गराउन लागिरहेका छौँ। कोष तथा लेखा नियन्त्रक कार्यालय वा प्रदेश लेखा नियन्त्रक कार्यालय वा इकाइबाट प्राप्त गर्नुभएको युजर आइडी र पासवर्ड एन्ट्री गरी तपाईँ यो सिग्यासभित्र प्रवेश गर्न सक्नुहुन्छ। यसलाई क्लोज गर्नुहोस्। पार्टी भुक्तानी वा बिल भुक्तानी गर्दाखेरि हामीले केही कुरा जानकारी राख्नुपर्ने हुन्छ। जस्तो पार्टीलाई भुक्तानी गर्नुभन्दा अगाडि पार्टीबाट केही कुराहरू कट्टी गरेर मात्रै हामीले पार्टीलाई भुक्तानी गर्दछौँ। जस्तै हामीले चाहिँ अग्रिम आयकर, मूल्य अभिवृद्धि कर, धरोटी, निर्माण व्यवसाय कोष, कामको प्रकृति हेरेर यी विभिन्न कट्टी गरेर मात्र पार्टीलाई भुक्तानी गर्नुपर्ने हुन्छ। यो बारेमा विस्तृत जानकारी हामी यहाँ सफ्टवेयरमै गर्दछौँ। आउनुहोस् सो सफ्टवेयर बारेमा तपाईँहरूलाई जानकारी गराउन हामी सुरु गर्दैछौँ। हेरि नै हाल्नुहुन्छ। त्यसपछि लेखा प्रणालीमा गएर प्रणाली व्यवस्थापनमा गएर भुक्तानी पाउनेको विवरणमा दुई तीनवटा कुरा सम्झिहाल्नु होला। फर्स्टमा चाहिँ यही गर्नुपर्छ के भन्दाखेरि कट्टीका विवरणहरू एउटा बिल भुक्तानी गर्दाखेरि के गर्नुपर्छ जस्तो 1 लाखको उदाहरणको लागि यदि बिल आयो 13,000 त्यसमा भ्याट लागेर 1,13,000 को बिल तपाईका 1,13,000 को त्यसका लागि के चाहिन्छ भन्ने म बताइदिन्छु के अंक भइसक्यो 1,13,000 सहित तपाईकामा बिल आएको छ भने त्यो भ्याट बिल हो भने तपाईहरुले के सम्झिनु पर्छ भन्दाखेरि 6.5% भ्याट कट्टी गर्नुपर्ने हुन्छ, 1.5% अग्रिम आयकर कट्टी गर्नुपर्ने हुन्छ, 5% धरोटी यदि धरोटी सम्झौतावाला छ भने 5% धरोटी गर्नुपर्छ। यी तीनटा कुरा त कम्पलसरी भयो र चौथो पार्टीको नाम पनि चाहिन्छ। यदि निर्माण व्यवसाय कोष छ भने ठेक्का छ भने 0.1 पर 0.01% निर्माण व्यवसाय कोष छैन भने त्यो परेन। 1,13,000 चाहिँ कहाँ जान्छ? त्यही त 1,13,000 का लागि पार्टीका नाम सहित मैले तपाईलाई मूल्य वृद्धि कर भ्याटको रिफन्डको के रे 6.5% भ्याट कट्टी गर्नुपर्ने, अग्रिम आयकर एउटा पार्टी भयो, 5% धरोटी एउटा पार्टी भयो, अनि एउटा त पार्टी आफै भुक्तानी गर्ने भयो भने चारैवटा कुरा चाहिँ तपाईको पार्टी भुक्तानीमा हुनु पर्यो। कहाँ भन्दाखेरि प्रणाली व्यवस्थापनको भुक्तानी पाउनेको नाउँमा आउनु पर्यो। पाउने विवरणमा यी चारवटाको नाम राख्नै पर्ने हुन्छ। पहिलो बिल आउँदा दोस्रो बिल आउँदा तीनटा काम गर्छन् पार्टीको मात्र नाम आउँछ। पहिलो बिल आउँदाखेरि यसरी जानु पर्यो। दोस्रो पट्टिदेखि त्यस्तै नेचरको यदि अरु कुनै कट्टा गर्नुपर्ने छैन त्यो बाहेक थप कुनै कट्टा गर्नुपर्ने छैन भने तीनटा तपाईले यहाँ भुक्तानी पाउने विवरणमा थप गरिराख्नै परेन। एउटा मात्र गर्नुपर्ने हुन्छ पार्टीको नाम। फेरि पनि मैले सरलाई दोहोर्याएँ यदि पहिलो चोटी हो भने यी 4-5 वटा कुरा तपाईले राख्नु पर्यो। दोस्रो पल्टदेखि हो भने 3 वटा कट्टीका विवरणहरू अलरेडी म्यापिङ भइसकेको हुन्छ, यहाँ नाम भइसकेको हुन्छ। अनि पार्टीको मात्र दोस्रो पल्टदेखि नाम राख्नु होला। यसका लागि मैले अब यहाँबाट सुरु गरेँ। जस्तो अब जस्तो कि यहाँ अब काल तथा संघ संस्था भनेर यहाँ राख्यौं। अब प्यान नम्बर परेन, मूल्य वृद्धि करको कट्टा गर्छौं मानौं भने यहाँ लेख्यौं हामीले मूल्य वृद्धि कर भनेर गर्दैनन्, यसले रिड गर्दैन। यहाँ कन्ट्याक्ट नम्बर राख्ने पढेन। अब छैन, केहीले रिड गर्दैन। प्यान नम्बर बाहेकहरु केहीले रिड गर्दैन सर। दोस्रो कोड भन्छ। अब यो कट्टी मूल्य वृद्धि भने कट्टीको लागि हुन्छ भने यहाँ कट्टी प्रयोजनमा टिक पक्का पनि लाउनु होला। कहिले पनि नबिर्सनु होला यो कट्टी वाला जुन भाउचर हुन्छ त्यो के रे पार्टीको नाम कट्टी वाला नाम राख्दाखेरि कट्टी प्रयोजन टिक लाउनु होला। धरोटीको अर्कै हो धरोटी। यसमा चाहिँ फेरि यदि त्यो धरोटी प्रयोजनमै देखाउनु पर्ने हो भने
धरौटीको श्रेष्ठतामा देखाउनु पर्ने हो भने त्यो आखिर धरौटीमा चाहिँ जुन धरौटी यहाँ लेखिन्छ त्यो त तपाईको धरौटी हुन्छ नै हुन्छ 5% को प्रयोजनको लागि हो धरौटी हो त्यो श्रेष्ठतामा पनि देखिनुपर्छ त्यो नाम के त्यसका लागि त्यो पार्टीहरू पनि देखिनु पर्यो सबै कुरा देखिनु पर्यो भनेर अब जस्तो कि सेभ गर्यौं यसलाई सेभ गरिसक्यौं अहिले हामीले नि सर मूल्य अभिवृद्धि कर जाने त्यो मोड अफ पेमेन्टमा के थियो अन्य र सङ्घ संस्था भन्ने थियो हैन त्यो चाहिँ कोही नै हुनु पर्यो हैन विद्युत प्राधिकरणहरू छ खानेपानी केएमकेएल छ भने सङ्घ संस्थाबाट जानु पर्यो सबैको त्यही गर्छ हैन नभए अन्य अन्य भन्ने शब्द नि हाम्रो अन्य र कार्यालय सङ्घ संस्था भन्ने छ अहिले हामी कसको लागि अन्यमा जानु पर्यो हजुर के अरे करको लागि अन्यमा जानु पर्यो सङ्घ संस्थामै जानुपर्छ तपाईँ कार्य तथा सङ्घ संस्थामा अन्य राख्नु भयो भने प्यान नम्बर कम्पलसरी माग्छ कार्य संस्था राख्दा अब यसको त प्यान नम्बर हुन्न फरक पर्दैन त्यसका कुनै सकिएन प्यान राख्नै पर्ने हुन्छ अब यो राखियो राजस्व सूचक पनि कति प्रयोजनको लागि राख्ने हो यो सक्रिय हो यसलाई सेभ गरिदिन्छौँ प्रिन्ट गरेर राख्ने त्यो कोड चाहिँ काम लाग्छ कि पछि छिटो हुनलाई त्यसरी नै फेरि नयाँ अब धरौटीको पनि हामीले राख्नुपर्ने हुन्छ प्राय धरौटी हाम्रो कोलोनिकामा भएको हुनाले हामीले यहाँ के लेख्छौँ कोष तथा लेखा नियन्त्रक कार्यालय धरौटी खाता भनेर लेख्ने चलन छ अब हामीले लेख्ने चलन चाहिँ त्यही छ कोष तथा लेखा नियन्त्रक कार्यालयको हैन धरौटी खाता कार्यालय यो म्यापिङमा चाहिँ मोरङले गरेको कुरा पोस्टिङ गरेको कुरो सिराहाले चाहिँ काम गर्दाखेरि देखिन्छ मोरङले अब देखिँदैन यो पार्टी धरौटी भएको हुनाले यसलाई धरौटीमा चाहिँ टिक लाउनु होला भोलि यो धरौटीको श्रेष्ठतामा आवश्यक हुन्छ यो दुई ठाउँ गर्नुपर्ने किनभने धरौटी हो नि त यो पार्टीलाई तपाईले धरौटीमा पनि देखाउनु पर्ने हुन्छ बैंक नगदी आम्दानी बाँड्दाखेरि यसका लागि यो चाहिँ यहाँ सेभ गर्नु होला ई पेमेन्टबाटै तपाईले चेक यो त चेक बनाउन चेक बनाइन्छ नि हैन सर हो कति त आफै पनि हो र यो धरौटीको श्रेष्ठतामा पनि आवश्यक पर्ने भएका हुनाले अब त्यो पनि आउँछ अब पार्टीको नाउँमा आउँछ नि त त्यो कुरो यो तीनवटा कुरा भइगयो कट्टी गर्ने हामीले चौथो भनेको हाम्रो पार्टी अब पार्टीको पनि यहाँ प्रविष्टि हामी गर्छौं प्रविष्टिलाई पार्टीमा चाहिँ अन्य नै राख्यौं अघि नै भएको प्यान नम्बर तपाईहरुले साथीहरुले जे उपलब्ध गराउनु भएको थियो म त्यही नै राखे यहाँ राख्दाखेरि यहाँ हेर्नुस् त दुईटा आए मिलन ब्रदर्स समिल भन्ने आयो यसैलाई मैले प्रयोगमा ल्याएँ सरले नि दिएको उसमा अब यसलाई पनि धरौटीमा प्रयोग गर्नुपर्ने हुन्छ र कति प्रयोजनमा चाहिँ परेन ई पेमेन्टमा गर्नु पर्यो यो श्रेष्ठता यो पार्टी मान्ने के सर यो पार्टी नै हो पार्टी मान्ने नै हैन हो यो चाहिँ सरको भोलि धरौटीको श्रेष्ठता जुन यहाँ हाम्रो अर्को टेबलवाला छ नि त्यो श्रेष्ठतामा नाम आफै गइहाल्छ त्यहाँ टाइप गरिराख्नु पर्दैन के सर त्यो बेला चाहिँ जसरी हामी एफएमआई सिग्यासमा पहिलाको उसमा थियो नि त अहिले पनि टीएसए मा पहिला पनि थियो नि सर टिक लगाएपछि ठ्याक्कै देखिन्थ्यो नि त्यसरी जुन पेइङ अफिसले धरौटीमा टिक लगाइदिन्थ्यो त्यो धरौटीमा देखिन्न थियो त्यसरी नै हो अब यो नाम यसरी राखेर तपाईको अब जस्तो कि मिलन ब्रदर्स समिल छ यहाँ हामीले मिलन हजुर अब त्यसैको के एउटै के छैन के फरक हो के हजुर यो त पेमेन्ट हो पेमेन्ट हो यो अलि कट्टी गरेर कोलोनिकामा जाने भयो कि धरौटी यो धरौटी व्यक्तिगत धरौटी खातामा बस्नु भयो पार्टी फरक हो एउटै पार्टी हो एउटै पार्टी उनको त्यो खातामा जस्तो मिलन ब्रदर्सको धरौटी खाता व्यक्तिगत धरौटी खाता मेन्टेन गर्नुपर्छ नि बैंक अफ काठमाडौँमा खाता छ भन्ने हामीलाई दिएको अब त्यही राख्यौं
यो यसमा प्यान नम्बर 8 ठाउँ छ नि ऊ माथि प्यान नम्बर राखेपछि यो आएको। अब यसमा चाहिँ सक्रिय गर्यौं, सेभ गरिदिउँ। अपडेट हुँदैछ हैन अब उसको के छ जे राख्दिउँला हैन, एउटा सेभ गरिदिउँ। अब यति भइसकेपछि अब हामी जाने कहाँ हो भन्दाखेरि कोही सरहरू यदि नयाँ जोडिनु भएको छ भने म फेरि दोहोऱ्याइदिन्छु। प्रणाली व्यवस्थापनमा गएर भुक्तानी पाउनेको विवरणमा तपाईले कसको नाउँमा चेक बनाउने हो, कसको नाउँमा ई पेमेन्ट गर्ने हो, त्यो चाहिँ बिल हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ। बिल आउँदाखेरि धरोटी काट्ने हो कि कर काट्ने हो कि निर्माण व्यवसाय काट्ने हो कि के काट्ने हो भन्ने कुरा यहाँ एड गरेर यो नयाँ गरेर थप गरेर यसमा थप गरेर बनाएर मात्र हामी अगाडि जान सक्छौं। अब त्यसपछि सबै कुरा अभिलेख प्रविष्टिबाटै हुन्छ। अभिलेख प्रविष्टिमा पनि विनियोजनको भुक्तानी किताब रजिस्टरमा गएर क्लिक गर्छौं। भुक्तानी किताब रजिस्टरमा गइसकेपछि हेर्नु होला, भुक्तानी किताब रजिस्टरमा गइसकेपछि अरु केही ध्यान दिनु पर्दैन। तपाईले ध्यान दिनुपर्ने, एकदम ध्यान दिएर हेर्नुपर्ने, अरु जहिले पनि नयाँमा ध्यान दिनु होला। नयाँमा क्लिक गर्नुहुन्छ, सबै इन्फर्मेसन उसैले माग्छ। त्यसले मागे जस्तो हामीले दिँदै जाने हो। के भन्दाखेरि कुन बजेट शीर्षकमा हामीले खर्च लेख्ने हो। जस्तो अब मानौ यहाँ खानेपानी मन्त्रालयको यो शीर्षक हो। अब हामीलाई पुँजीगत अनुसन्धान तथा परामर्शको लागि आयो भुक्तानी। फर्निचरको समिललाई त उसमा नगरौँ हैन। फर्निचर यो के हो भन्दाखेरि बिल भुक्तानी, पेस्की, अन्य भुक्तानी। धेरै साथीहरूले सोधिराख्नु भएको छ पेस्कीको के गर्ने, पेस्कीको के गर्ने। यहीबाट गर्ने हो। पेस्की आयो भने यसरी गर्ने, उसको लेजर आफै मेन्टेन गर्दै जान्छ, यसरी गर्ने। तर त्यो लेजर नबनिसकेको हुनाले अहिले हामीले पेस्कीको मोडल तपाईलाई भनिन। अहिले सबै साथीहरूलाई बिल भुक्तानीको समस्या भएको हुनाले मैले बिल भुक्तानीमै गएँ। बिल भुक्तानी। अब यहाँ फर्निचरमा पनि के फर्निचर हेर्नुस्, टेबल कुर्सी दराज किन्नु भएको छ कि कार्यालय कक्षमा कार्पेट राख्ने, तपाईको एलएमबीएसमा जे छ त्यही देखिन्छ। यो खर्च शीर्षक अन्तर्गतको एक्टिभिटी क्रियाकलाप जे छ त्यही देखिने हो हैन। एक्टिभिटीमा चाहिँ तपाईको यही देखिने भयो कि क्रियाकलापमा। अब यो बिल भुक्तानी गर्दाखेरि हाम्रो मिलन सब ब्रदर्सलाई भुक्तानी गर्दाखेरि उहाँले चाहिँ फर्निचर टेबल त ल्याउनु, के ल्याउनु भयो, टेबल कुर्सी दराज ल्याएछन् भनेर यहाँ राख्ने। बिल नम्बर यहाँ राख्ने मैले, बिल नम्बर टप्प ठ्याक त्यो बिलमै हुन्छ। प्यान नम्बर भनेको बिलमै हुने भइगयो। अब यहाँ ट्याब गर्यौं। ट्याब गरिसकेपछि यहाँ पार्टीको नाम क्लिक गर्छौं, यहाँ छान्छौं। यहाँ सामान्य एउटा विवरण लेख्दिउँ के हो भन्दाखेरि कुन बिल हो, कहिलेको हो, दाखिला नम्बरहरू केही लेख्नुपर्छ भने त्यो लेख्दिउँ हैन। अब अरु कुरा न्यारेसनहरुको ठाउँ विवरण सामान्य कहिलेको बिल हो केही कुरा एउटा लेख्दिउँ। बिल रकम 1,13,000, यहाँ 1,13,000। अब हेर्नुस्, यसपछि अब यहाँ आउने ई पेमेन्टमा यहाँ अरु केही हेर्नु। यहाँ हेर्नुस्, रकम प्रकार अन्य हो, कन्टिजेन्सी हो, ठेक्का हो, के हो। यो ठेक्का भन्ने बित्तिकै तपाईलाई खर्च प्रतिबद्धता नम्बर माग्छ। अनि तपाईले खर्च प्रतिबद्धता अहिले तपाईले नगर्नु होला हैन। ठेक्का नभने कन्टिजेन्सी भन्यो भने कुन ठेक्काको भन्ने पनि भन्लान् हैन। अहिले चाहिँ यो अन्य भुक्तानीबाटै जानु पर्यो हामी, हेर्नुस् है। अब त्यसपछि यहाँ ई पेमेन्ट हो कि एकाउन्ट पे। मानौ तपाईले एकाउन्ट पे चेक हामीले त ई पेमेन्ट पठाउने हो पार्टीलाई। कुन पार्टीलाई? मिलन सब ब्रदर्सलाई। नगर्दाखेरि पनि अब सजिलो छ यहाँ तपाईलाई सर्च गर्ने। अगाडिको कोड चाहिँ त्यो नाम हाल्दा त्यो जेनेरेट हुन्छ। एक हुन्छ सिटै बनाउँ। मैले एक्सेल सिटै बनाएको थिएँ कि सर।
ट्याक्क अनि यसो हेरौँ कुन छ ट्याक्क हामी छिटोको लागि छिटो छिटोको लागि त्यही ड्रप डाउन गरेर त्यहाँ गर्नुपर्ने यो हामी सिस्टमै के यस्तो ड्रप डाउन दिएन त माथिबाट खोल्नु न प्यान हालेर रिफ्रेस गर्नुपर्छ मैले आइसकेको थियो तल आइसकेको थियो सर मैले माथि देखेको थियो तल झर्न मानेन तल आएन एकचोटि मैले फेरि रिफ्रेस गरेँ यसलाई चाहिँ कन्टिन्यू पनि राखिन्छ राखिन्छ अहिले 1,13,000 कोही साथी छुट्नु भएको छ भने मैले फेरि पनि यहाँ दोहोऱ्याउँछु यहाँ यदि केही ह्याङ भएर पनि ठिकै हुँदो रहेछ नयाँ दोहोरिन्छ नि त दोहोरिन्छ पट्टिबाट त कोही पोलेरिकाले हान्थ्यो अहिले सिग्यासले नि हान्नु पर्ने रहेछ है समिति यहीँबाट एउटा चोर बाटो राखेको चाहिँ हेर्नु न यो प्रतिबद्धता 10%ले पनि एन्ट्री गर्दैन चोर बाटो त देखिहाल्यो नि त्यो कम्पलसरी त्यो नबनाएसम्म अब बजेट शीर्षक तपाईँको यहाँ राखिदिने बजेट शीर्षक बजेट शीर्षक छानेपछि खर्च शीर्षक छान्नु होला फर्नि अब के को भन्दाखेरि कुन क्रियाकलाप भित्रको हो त्यो पनि छान्नु होला यहाँसम्म तपाईँको आफै आइहाल्छ बिल भुक्तानी नै हो बिल राख्नु होला बिल नम्बर राख्नु होला प्यान नम्बर राख्नु होला 300-63-466 एउटा सामान्य न्यारेसन केही राखिदिनु होला बिलको नम्बर 1 को यो न्यारेसन सामान्य केही यो कहीँ बस्दैन सर यो बढीमा भोलि 22 नम्बर बनाइयो भने त्यहाँ भेटिन्छ सर सरले भनेको गरौँ त एकचोटि 159 यो ड्रप डाउन लिएन के फेरि समस्या यो यहाँ लिनु भने यहाँ कसरी लिन्छ अनि त्यहाँ यता क्लिक गर्नु न ड्रप डाउन क्लिक गर्नु यता यहीबाट लाने हो के यता नाम्नु भएको त यता कस्तो दिएन त यसैले अब ल्याउने भयो है 5 नम्बर लेखिदिनु त त्यहाँ अहिले पेन नम्बर होइन 5 नम्बर भयो नाम चाहिँ छ नि त्यो डाउन गर्नु देखिने ठाउँ त उतो छ नि के भन्छ यसको लेन्स एकैछिन है सरहरू यहाँ रिफ्रेस नगरी भएन कि यो कि यस्तै छ कि समस्या छ यो विनियोजन चाहिँ दुईटामा केन्द्रित रहेछ एउटा कर्मचारीको पार्टी भुक्तान भाइ यो त अलिअलि चाहियो अब समस्या पुरस्कार के पाइन्छ सर एक मिनट है पाउनु सर ऊ त क्रियाकलाप छ नि क्रियाकलापमा एकचोटि ड्रप डाउन बक्समा हो त्यहाँ होइन मैले पहिला नै छानेर गरेको सर यसमा एक मिनट ल यसमा चाहिँ यसमा तपाईँको यो पैसा चाहिँ यो छ नि 11.6.13.2 मा हजुर जम्मा हामी अहिलेको बिल कतिको बनाउँदैछौँ 1 लाखको बनाउँदैछौँ 1,13,000 1,13,000 अब मानौँ न यसमा 50,000 छ भने दिँदैन भने दिन्न सर दिँदैन हजुर दिन्न एक्टिभिटीमा बजेट कट्यो भने त दिँदैन दुईटा हाल्नु पर्यो दुईटा हाल्न मिल्छ कि यो मिटिङको लिङ्क भेष सरले दैनिक कोलिनिका समाजमा राखिदिनुहुन्छ अनि थाहा हुन्छ दैनिक कोलेनिका समाजमा राख्नुहुन्छ अरे कोष तथाएर लेखनी त कार्य कोलेनिकाको अब यसपछि लिङ्क छ अरे यहाँ मैले तपाईको अघि ह्याङ भएर म रिफ्रेस गरेको अरु केही हैन आजको लिङ्क थियो यहाँ त्यसपछि अगाडि बढ्दा हुन्छ यहाँ केही सामान्य राख्नु होला बिल भुक्तानी भनेर राख्नु होला यो अभूतपूर्व विकास है मैले यो तल कसरी आयो अहिले कोही अनि आएर ज मैले चाहिँ यसलाई यहाँबाट छानेर तपाईहरुले ल्याउने हो सर यसरी मैले छानेर ल्याएँ अब कट्टीको विवरण यहाँ छैन तर हामीले कट्टीको विवरण डिलिट गरेर फेरि छान्नु यो यसलाई यहाँ डिलिट गर्यो आउँछ के यो आयो त सर त्यही हो डिलिट गर्नुभयो डिलिट गरौँ सर सबै त जाँदैन नि त्यो त
त्यो त गएन, अब फेरि नआउन पनि सक्छ कि सर, त्यो पो समस्या छ। आयो होइन, कहिले कहिले यो ह्याङ भइरहेछ कि, यसमा समस्या छ कि सरहरू। मैले यहाँबाट भने तपाईँहरूलाई यदि यो ड्रप डाउनबाट यहाँ सर्च गरेर खोज्दाखेरि विस्तृत कार्यमा क्लिक गरेर त्यहाँ नआएको खण्डमा एक रिफ्रेस गरेर गर्नु होला, है। अब यो 1,13,000 यहाँ गरियो, अब यो आउनु पर्ने, यो आएन नि त फेरि। अब यहाँ त मिठो भयो त, मिठो त यहाँ भयो नि त। यसरी गऱ्यो 159 1100 गर्न खोजेको मैले, पाउनु हो तल आइरहेको थिएन कि, त्यो एडिट गरेर यता आउँछ कि आउँदैन भनेर हेरेको। 1,13,000 मैले गरेँ। अब यसमा कट्टीको विवरणमा 0 रुपियाँ मात्र छ सर, 0 रुपियाँ मात्र छ। कट्टी त हामीले गर्नेछौँ। कट्टी के गर्नेछौँ भन्दाखेरि 65,000 रुपियाँ हामीले भ्याटमा कट्टी गर्नुपर्ने छ। 1,500 रुपियाँ चाहिँ हामीले कर अग्रिम कर र 5,000 रुपियाँ धरौटी कट्टी गर्नुपर्ने छ भने सबैको लागि हामीले अब यहाँ जान्छौँ। कसरी भन्दाखेरि खुद पाउने रकम भनेको त्यसमा हैन, यो कट्टी गरेपछि यो उता लास्टमा आउने भयो। अहिले कट्टी 0 छ, अब आउँछ सर। कट्टी 0 छ सर, कट्टी गरेर यहाँ आउँछ। यहाँ क्लिक गरेर कट्टी गरिन्छ, कट्टीको यहाँ आउँछ सर। कट्टी रकम त्यहाँ आएर खुद पाउने लास्टमा आउँछ कि सर, भुक्तानी रकम भन्ने। अब त्यसपछि म चाहिँ यहाँ तपाईँहरूको कट्टीको विवरणमा यहाँ जान्छु। के थियो सर? म त आज बिहान तपाईँलाई सम्झिरहेको यो पढाइ हुँदा यो धरौटी छानेर अब यहाँ एकाउन्ट पेई। अब यहाँ हेर्नुहोस्, धरौटी छान्ने, धरौटी कट्टी 5,000 रुपियाँ, कोलोनिका लेखा धरौटी भनेर एड न्यू। अब मूल्य वृद्धि कर कुन हो? वस्तु बिक्री वितरणवाला हुन, यो फर्निचरको हुन सक्छ। यहाँ 65,000 कट्टी। अब यहाँ एकाउन्ट पे चेक बनाएको थियौँ हामीले। एकाउन्ट पे कति नाम मूल्य वृद्धि कर भनेर यो मूल्य वृद्धि करको नाउँमा बनायौँ। फेरि यसरी थप गऱ्यौँ। अब अग्रिम कर कति? 1,500 एकाउन्ट पे चेक 5 वटा 1 तल पनि बनाएको छौँ। यहाँ 5 वटा 1 अन्त अब के एउटा 3 वटा त अनि कटिराख्यो। यति भयो। यति भएपछि ओके। हामीले यो हेर्नुहोस् 1,13,000 मध्ये 13,000 कट्टी गऱ्यौँ। 1 लाख मात्र अब खुद भुक्तानी हुन्छ। अब यसलाई मैले सेभ गरिदिन्छु। सरहरू ध्यान दिनु होला। सरहरूले फेरि हेर्नु होला, ई पेमेन्टबाट मैले पार्टीको नाम पहिला छाने। यो रकम यहाँ बिल रकममा राखेपछि यहाँको रकम आफै आउँछ। हामीले एडिट केही गर्न पाउँदैन, यो फिल्ड केही चल्न पाउँदैनौँ। त्यसपछि यो फिल्डमा गएर कट्टीका विवरणहरू कुन कुन करमा कट्टी गर्ने हो त्यो राख्दै जाने हो। अब यसलाई ओके गरिदिएपछि यो ठ्याक्कै यहाँ हिसाब निस्किन्छ। अनि यसलाई सेभ थिच्नुपर्छ सर। अनि पेमेन्ट बुक हैज सेभड सक्सेसफुली भनेर आउँछ। यो हाम्रो रजिस्टर किताबमा सक्सेस भयो भनेको। अब यो सक्सेस भयो। सक्सेस भएपछि के गर्ने भन्दाखेरि लेखा प्रणालीको अभिलेख प्रविष्टिमा गएर भुक्तानी किताब रजिस्टरमा फेरि हेर्ने अनि बजेट हेड छान्ने। कुन हाम्रो यो बजेट हेडमा गरेका थियौँ। हेर्नुहोस् त यो बजेट हेडमा हामीले भेट्यौँ के भन्दाखेरि अघि बनाएको फर्निचर तथा फिक्सर टेबल कुर्सी दराज खरिदमा 1,13,000 को बिल आएको थियो। 13,000 कट्टी गरेर 1 लाख रुपियाँ भुक्तानी योग्य रकम भनेर बनायौँ। अब यो ठिक छ कि छैन भन्ने हेर्नलाई यहाँ डिटेल आएको छ नि। फेरि प्रिन्ट पनि आउँदैन।
यो डेमोमा छैन, लाइभमा छ। तपाईँहरूले यहाँ टिक लगाउनु होला। अब भाउचर बनाउनु पर्ने हुन्छ, गोसबारा भाउचर बनाउने यहाँ राखिरहेछ, हेर्नु होला। यहाँ टिक लगाउनु अनि यहाँ गोसबारा भाउचर बनाउनु, यहाँ टिक लगाउनु अनि गोसबारा भाउचर बनाउनेमा जाने। टिक लगाएपछि यहाँ संक्षिप्त, यो चाहिँ तपाईँको माथि क्यासबुकमा आउने विवरण हो भने तलको चाहिँ तपाईँको के हो भन्दाखेरि गोसबारा भाउचरमा पार्टी पेमेन्टमा त समस्या पनि छ। म पहिले जानेकाले धेरै हुन्छ। क्यासबुकमा नाम लेख्नुपर्छ क्या, क्यासबुक समिललाई भुक्तानी ल्याउनु न, त्यही सिकाउनु। क्यासबुकमा कसलाई भुक्तानी गर्यो? सर समिललाई भुक्तानी गरियो लेख्नुपर्छ क्या, क्यासबुक प्रश्न हुन्छ क्या। समय बिना राखेन भनेको तल गोसरा हेर्नुपर्छ। मैले त दुइटै एउटै हाल्ने। क्यासबुकमा पार्टीको नाम प्रश्न हुँदाखेरि भोलि गएर मिलन सर मिल को बिल तथा दाखिला प्रतिवेदन अनुसार आएको 5 वर्षपछि मलाई त्यो चाहियो भने भुक्तानी दिन पर्यो मिलाएर लेख्यो भने एउटैले तल पनि माथि पनि। अब यति लेखिसकेपछि अब गोसबारा भाउचर बनाइन्छ। हामीले जर्नल भाउचर हाज क्रिएटेड सक्सेसफुली भनेर आयो। दुईटा जर्नल भाउचर आयो, एउटा साधारण भाउचर भने एउटा कट्टीको भाउचर। अब यहाँ दुईटैलाई टिक गर्नु अनि जेनेरेट पेमेन्ट अर्डर गरिदिउँ। अब यो के हो भन्दाखेरि कट्टी दाखिला होइन पार्टी भुक्तानी भनेर पार्टी भुक्तानी गरिदिउँ। जेनेरेट पेमेन्ट अर्डर हाज क्रिएट सक्सेसफुली भयो सर, केही गर्नु पर्दैन, एउटै ड्यासमा बसेर सबै काम हुन्छ। यहाँ डिटेल हेरौँ, भुक्तानी आदेशको हो। भुक्तानी आदेशको डिटेल हेरेर 1 लाख रुपियाँ चाहिँ सम्बन्धित पार्टीलाई सब ब्रदर्स मिलले जाने भयो। 1500 रुपियाँ हाम्रो रासो अग्रिम आयकरलाई, 6500 रुपियाँ मूल्यवृद्धि करको, 5000 रुपियाँ कोष तथा लेखा नियन्त्रण कार्यालयको धरोटी खातामा जाने भयो। अनि यसरी गरेर यसलाई चाहिँ हामी प्रिन्ट गर्छौँ इकोनोमिक वाइज। 11,211 यसलाई चाहिँ हामी प्रिन्ट गरेर राख्छौँ। 3 कपी 2 कपी 1 कपी भाउचरसँग राख्छ, 1 कपी सेस्तामा 2 कपी सही गरेर कोलनिका पठाउँछौँ अनि 1 कपी रिटर्न आउँछ। यसरी हामीले यो कोलनिकालाई पठाइदिइसकेपछि अनि यहाँ कोलनिकालाई एप्रुभ नगरेसम्म कोलनिकामा देखा पर्दैन। यहाँ एप्रुभ गरेपछि कोलनिकामा देखा पर्छ टिएसएमा। अब यो टिएसएमा गयो। यो लाइभ सर्भर नभएकोले अनेबल टु पुश द पेमेन्ट टु टिएसए भनेको छ। यो चाहिँ जुन लाइभबाट गर्दाखेरि चाहिँ यो टिएसएमा स्वत नै जान्छ। तपाईँले सायद बुझ्नुभयो होला। तपाईँले यो भिडियो हेरेर राम्रोसँग अभ्यास गर्नु, स्टेप बाई स्टेप हेर्नु, पक्कै पनि तपाईँले गर्न सक्नुहुनेछ। धन्यवाद।